आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवर भन्तेजीहरूमा सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल कार्तिक 25 गते होइन त 26 हो, कार्तिक 26 गते बुधबार साँझ 6:10:26। एकछिन धर्म सवर्ण गरौँ। कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने बुद्ध वचनलाई शिरोधारण गरी शुभेन पुच्छितं पञ्यं विसर्जितुं तथागतो चूलकम्मं अदेशेसि नमामि सुगतं अहं। यो तथागतो अतीतकालका तथागत सम्यक सम्बुद्धहरू जस्तै समान रूपमा राम्ररी आगमन भई बक्सनु भएका हाम्रा शाक्यमुनि गौतम सम्मा सम्बुद्धले शुभेन तोदेय नामधारी प्रसिद्ध पुरोहित ब्राह्मण पुत्र शुभ नामक ब्राह्मण मानवले पुच्छिताङ हिन र पनि दुई प्रकारका भेदलाई निश्चित रूपमा जान्न बुझ्ने मनसाय राखी सोधिएका पञ्यङ तिति 14 प्रकारका प्रश्न मध्ये विसर्जितुङ एउटो पनि बाँकी नराखी प्रत्युत्तर दिनको लागि चूलकम्म विभङ्ग सूत्र नामक उपदेशलाई अदेशेसी श्रावस्ती नगदको अनाथ पिण्डिक नाम गरिएको सेठले बनाइदिएको बिहारमा 4 एरिया पद कुशलपूर्वक आरामपूर्वक विहार गरी बक्सनु भएको सम्मा सम्बुद्धले मैत्री र करुणालाई अगाडि सारी सर्वयुक्त ज्ञानले उपदेश गरी बक्स्यो। सुगतं राम्रो र असल कुरा थाहा पाइ बक्सेका तं तथागतं वहाँ तथागत अरहं सम्यक सम्बुद्ध भगवान शास्तालाई नमाम। उपदेशक र धर्मश्रोतागणहरू सबै मिली 5 प्रकारका अभिमान रहित श्रद्धापूर्वक विनम्र 2 हात जोडी सादर पूजा वन्दना गर्दछौँ भन्ते भगवान। कम्म सकम्म नवसत कम्म दायद कम्म योनि कम्म बन्धु कम्म पट्टि शरणा कम्मं सत्य विभजति। मानव जान्ने इच्छाले यी प्रश्न गरी निवेदन गर्न आउने हे शुभ मानव, सत्ता मनुष्य देव ब्रह्मादि विभिन्न सत्व प्राणीहरू कम्म सका कर्म नै आफ्ना निजी सम्पत्ति भएका हुन्। कम्म दायद कर्म नै अंशियार भएका हुन्। कम्म योनि कर्म नै उत्पत्ति कारण भएका हुन्। कर्म बन्धु कर्म नै बन्धु बान्धवा भएका हुन्। कम्मपट्टि शरणा कर्म नै प्रतिशरण आदर भएका हुन्। कम्मं आफूले गरिएका कुशल वा अकुशल कर्म भए जतिले सत्य कर्माधिकारी मनुष्य देव ब्रह्मादि विभिन्न सत्व प्राणीहरूलाई विभाजन गरी राखेको छ। वा विभजति हीण पण्डित द्वाय विभाजन गर्न प्रबन्ध र व्यवस्था मिलाई निरन्तर प्रशासन चलाई नेतृत्व लिइराखेको छ। तपाईँ हामीहरूलाई कसले चाहिँ व्यवस्था गरेको छ,
प्रबन्ध गरेको छ त, नेतृत्व गरिरहेको छ त भन्दा कर्मले भनेर भगवान शास्त्रले प्राणीहरूको आफ्नो निजी सम्पत्ति भनेको के मात्रै हो त भन्दा कर्म मात्रै भन्ने कुरा शुभ मानवको प्रश्नलाई भगवान शास्त्रले उपदेश गर्नुभएको हो, जवाब दिनुभएको हो। है, हिजोको उपदेशलाई थोरै लिनु पर्दाखेरि शुभ मानव एक उचित र अनुकूल ठाउँमा गौरवपूर्वक बसिसकेपछि भगवान शास्त्रलाई प्रश्नहरू सोधेका थिए। भो भगवान शास्त्र, कुनै मानिसहरू अल्पायु छन् भने कुनै दीर्घायु, यो किन र कसरी भयो भगवान शास्त्र भनेर यसरी 14 प्रकारका प्रश्नहरू युगल युगलका रूपमा सोधेका थिए। भगवान शास्त्रले पनि विस्तृत रूपमा जवाब नदिकन शुभ मानवलाई सार संक्षिप्तमा किन जवाब दिई बक्स्यो त भन्दा शुभ मानवमा भएको त्यो विद्याको अभिमान, त्यो धन सम्पत्तिको अभिमान, पद प्रतिष्ठाको अभिमानलाई झार्नको निम्ति निर्भिमानी बनाएर भगवान शास्त्रले उपदेश गरिएको त्यो उपदेशलाई आदरपूर्वक गौरवपूर्वक सवर्ण गरून् र धारण गरून्, पालन गरून् भन्ने मनसायले भगवान शास्त्रले सार संक्षिप्तमा उपदेश गर्दा भो भगवान शास्त्र, यसरी सार संक्षिप्तमा म बुझ्न सक्दिनँ, अलिकति विस्तृतमा चाहिँ हजुरले व्याख्या गरिदिनु भइदिए धेरै कल्याण हुने थियो भनेर फेरि पनि शुभ मानवले भो भगवान शास्त्र, कुनै व्यक्तिहरू अल्पायु हुन्छन् भने कुनै कुनै प्राणीहरू दीर्घायु, मानिसमा एक समान भएर पनि मानिसमा एक समान भएर पनि यसरी अल्पायु र दीर्घायु भइरहनु परेको कारण चाहिँ के नि भगवान शास्त्र? है, तपाईँ हामीहरूलाई पनि हामी मनुष्य एक भएर पनि किन चाहिँ कोही चाहिँ अल्पायु, कोही चाहिँ दीर्घायु, हामीहरूको मनलाई नै बुझेर हामीहरूलाई नै बुझाउन प्रश्न गरेका हुन् कि जस्तो पनि छ। जे होस्, साधुवाद छ शुभलाई। हैन भने हामीहरू पनि उहाँले सोध्दै नथे भने भगवान शास्त्रले पनि यसरी विस्तृत रूपमा बताइदिनु हुन्न थियो होला। प्रसङ्ग जुटेको हुँदाखेरि भगवान शास्त्रले पनि शुभ, हे शुभ मानवक, चाहे पुरुष हो चाहे स्त्री, कुनै व्यक्तिहरूले प्राणी हिंसा गर्छन्, उनीहरू प्रचण्ड स्वभावका हुन्छन्, रक्त्याम्य हात भएका हुन्छन्, यानि हात र रगत मुच्छी राखेको हुन्छ, हत्या गर्नमा दिलचस्पी राख्छन्, उनीहरूलाई काट्नु मार्नु अति रमाइलो, सत्व प्राणीहरूप्रति बिल्कुल दया माया ममता भन्ने नै राख्दैनन्। यसरी परप्राण हनन गर्ने स्वभाव भएका व्यक्तिहरू मरण हुनु अथवा मृत्यु हुँदाखेरि रत्तिभर पनि सुख नभएको 4 अपाय दुर्गति हुइनिपात भएर पतन हुन्छन्। यदि ती व्यक्तिहरू फेरि मनुष्य नै भएर जन्मे भने पनि उनीहरू अल्पायुका भएर जन्मिन्छन्। परप्राण हनन गर्ने अकुशल कर्म अल्पायु गराउने खालको आचरण हो भनेर तिमीले राम्ररी धारण गर्नुपर्छ। प्राणी हिंसा गर्नु भनेको अल्पायु, जुन जन्ममा जन्मिन्छौँ त्यहाँ अल्पायु भइन्छ भनौँ। मनुष्यको जीवनमा छोटो आयुमै मृत्यु हुनुपर्ने एउटा
कारण हो। हे शुभ, चाहे पुरुष होस् चाहे स्त्री होस्, कुनै व्यक्तिलाई परप्राण हनन गर्नुबाट विरत रहन्छन्, अलग रहन्छन्, टाढा रहन्छन्। परप्राण हनन गर्नको निमित्त दण्ड शास्त्र जस्ता हात हतियार समाउँदैनन्। परप्राण हनन गर्न हिचकिचाउँछन्, लजाउँछन्, शर्माउँछन्, डर भय त्रासित हुन्छन्। प्राणीघात गर्नु हुँदैन। सत्व प्राणीहरूमा दया राख्छन्, करुणा राख्छन्, आफू जस्तै सम्झिन्छन्। सत्व प्राणीहरूको अर्थ र हितलाई मात्र चाहना गर्छन्। यो प्राणीको कसरी उन्नति हुन्छ, यो प्राणीको कसरी मङ्गल हुन्छ भने त्यो एउटा सद्भावना भएको हुन्छ। यस प्रकारका व्यक्तिहरू मरणोपरान्त सुगति स्वर्गलोकमा उत्पन्न हुन्छन्। यदि मरणोपरान्त देवलोकमा उत्पन्न भएनन् वा नभए तापनि फेरि मनुष्य योनिमा जन्मे भने ती प्राणीहरू दीर्घायुको हो, ती दीर्घायु हुन्छन्। परप्राण हनन गर्नुबाट विरत रहनु भनेको नै के हो? दीर्घायु प्राप्त गर्ने एक राम्रो आचरण हो, एउटा राम्रो कारण हो भनेर भगवान् शास्त्रले त्यहाँ शुभ मानवलाई यसरी किन चाहिँ दीर्घायु, किन अल्पायु? परप्राण हनन गर्ने व्यक्ति मरणोपरान्त नरकमा पतन हुन्छ भन्ने त्यो कथनको सम्बन्धमा एउटा कथात्मक प्रसङ्ग जोडिएर भगवान् शास्त्रको समकालीन राजगीर नगरमा चुन्द नाउँ गरिएको एउटा सुकरी भन्ने थियो। सधर्म प्रेमीहरू 55 वर्षसम्म उसले सुँगुरहरूलाई पाल्ने, तिनीहरूलाई फेरि मारकाट गरेर बेच्ने, यसरी उसले आफ्नो जीविका निर्वाह गर्थे। तर यी चुन्दको सुँगुर मार्ने तरिका चाहिँ त्यो सुन्दाखेरि पनि मनमा चिसो पस्ने, रौँहरू सबै ठाडो हुने, अत्यन्त डरलाग्दो है, एकदमै रुखो टाइपका व्यक्ति। ती सुँगुरहरूलाई चल्नै नसक्ने गरी हात खुट्टामा डोरीले टनटन्ती बाँधिदिने, सम्पूर्ण शरीर फुलेर नआएसम्म त्यो सुँगुरको शरीरमा मुङ्ग्रोले हुन्छ कि घनले हुन्छ कि केले हुन्छ, बेसरी हिर्काउने। जीवित रहेकै अवस्थामा त्यो सुँगुरको मुखमा एउटा कुनै लट्ठी चाहिँ राखिदिएर दाँतमा यसो मुख चाहिँ पारेर उमालेको भगभग उम्लेको तातो पानी जबरजस्ती मुखमा खनाइदिने। यसरी पेटभित्रको मलमूत्रहरू त्यो तातो पानी सँगसँगै निस्केर पेटबाट सबै सफा नहुन्जेलसम्म पानी खनाइ नै रहने। जिउँदै जिउँदै बहुतै रौँदो व्यक्ति, टनटन्ती डोरीले बाँधिदिने हात खुट्टा, मुख चाँदेर एउटा ठेटीले यसो मुख चातिदिने, अनि भगभग उम्लेको तातो पानी खनाइदिने। अनि भित्र सम्पूर्ण आन्द्राहरू सफा भयो भनी बल्ल त्यो सुँगुरलाई अझ जिउँदैमै अझ त्यो भगभग उम्लेको त्यो तातो पानी पनि त्यो सुँगुरको जिउमा चाहिँ खनाइदिने रे। जिउँदै जिउँदै
बहुतै डरलाग्दो। अनि त्यसलाई आगोमा पोल्ने, सबै त्यो रौँहरू डढाएर अनि शिर काटेर त्यहाँबाट निस्केको रगतहरू सबै भाँडामा थापेर मासु र रगत मजाले मुछेर पकाएर चाहिँ खाने चुन्दको लाइफ स्टाइल भनौँ, जिउने स्टाइल। अनि रहेको चाहिँ बिक्री गर्ने, बेच्ने। यसरी उनले कार्य गर्दै आएको कति वर्ष त भन्दाखेरि 55 वर्षसम्म। क्रूरता र प्रचण्डतामा त उनलाई बादशाह नै भन्नुपर्छ। केमा? क्रूरता र प्रचण्डतामा उनी बादशाह नै भए। यस्तो किसिमले जीविका गर्दै आएको 50 वर्ष नाग्यो। त्यो अवस्थामा उनलाई एउटा रोग लाग्यो। उसको सम्पूर्ण शरीरमा अविची नर्कको आगोको ताप राप देखा पर्न आयो। भनिन्छ अविची नर्कको आगो भनेको हामीहरूले भोजन बनाउने आगो, यो मनुष्य लोकमा भएको आगोको 1000औं गुणा तेज हुन्छ। एउटा सिङ्गो पर्वत पनि खसाल्दिने हो भने त्यो आगोमा तत्कालै सबै भस्म भएर जान्छ अरे। प्रश्न गर्ने ठाउँ आउँछ, भन्तेजी त्यत्रो ठुलो पर्वतलाई नै क्षणिकमै भस्म गर्छ भने अनि त्यो नर्कीय प्राणीलाई चाहिँ किन भस्म गर्दैन नि भन्दा त्यो उसको त्यो कर्म विपाकले गर्दाखेरि त्यो प्राणी मर्दैन अरे, जलिरहन्छ। त्यो अग्निले उसलाई जलाइरहन्छ, त्यो ताप दुःख कष्ट सहनुपर्छ, तर त्यो प्राणी मर्दैन। हैन, मिलिन्द प्रश्नमा पनि यसको स्पष्टीकरण दिएको छ। त जब उनलाई त्यो रोग लाग्यो, रोग लागेपछि त्यो अविची नर्कको आगो कसरी रन्केर आउँछ त्यस्तै सारा जिउभरि रन्किन थाल्यो। त्यो राग तापहरू देखा पर्न आयो। त्यस बेलामा सहनै नसक्ने गरी पोलेकोले चुन्द सुँगुर जस्तै 4 हात पाउ टेकेर 7 दिनसम्म सुँगुर कराए जस्तो कराइ नै रहे। घरका परिवारहरूले उनलाई कुनै रूपमा पनि रक्षा गर्न सकेनन्। किन? कर्म विपाक हो नि त। सद्धर्म प्रेमी उपासको उपासिकाहरू अचिन्त्यय कमौई पाको। त्यो कर्म विपाकलाई कुनै पनि ईश्वरीय शक्तिले, कुनै पनि आफन्त नाता गोताहरूले त्यो हटाएर हट्नेवाला होइन है। यसरी कसैले पनि रक्षा गर्न नसक्दाखेरि घरभित्र नै दैलो थुनी त्यसै बाहिर नजाने गरी छाडिराख्नु पर्यो र उनीहरू बाहिर बस्नु पर्यो, परिवारहरू। उनी त्यो कराएको त्यो आवाज 7वटा घर भनौँ न वरिपरि छरछिमेकीहरू 7 दिन 7 रातसम्म सुत्न पाएनन्। त्यसरी उनी कराएका 7 दिनसम्म। ती दिनहरूमा कुनै भिक्षुहरू ती चुन्दको घरको बाटोको छेउ हुँदै, घरको छेउको बाटो हुँदै भिक्षामा जानु हुँदाखेरि सुँगुर जस्तै कराइरहेको शब्द सुनि साँच्चैको सुँगुरको शब्द ठानी बिहारमा पुग्दाखेरि भगवान शास्तासँग यसरी भिक्षुहरूले निवेदन गर्छन्। भो भन्ते भगवान, चुन्द सुकुरिकले घरको दैलो थुनी सुँगुरहरू मारिराखेको आज 7 दिन भयो भगवान। है, त्यही भएर कतिपय सुनेको शब्द पनि गल्ती हुन्छ भनेको थियो। कहिलेकाहीँ आँखाले देखेको पनि सही हुँदैन अरे, कहिलेकाहीँ आफ्नै कानले सुनेको पनि सही हुँदैन अरे। अहिले भिक्षु भन्तेजीहरू पनि कराएको को हो त भन्दाखेरि चुन्द सुकरिक। तर उनीहरूले के सम्झे? चुन्द सुकरिकले
घर दैलो सबै बन्द गरेर भित्र चाहिँ सुँगुर मार्दैछन् भनेर यसरी सोच हे। त्यही भएर कहिलेकाहीँ मेरै आँखाले देखेको हो, मेरै कानले सुनेको हो भन्दैमा पनि कहिलेकाहीँ त्यो सही हुन सक्दैन। यहाँनिर पनि अलिकति होसियारी हुनुपर्ने हुन्छ। आजसम्म पनि यी सुँगुर मार्ने कसाईमा अलिकता मात्र पनि मैत्री र करुणा आएको होइन, जागेको होइन। यस्तो क्रूर भयङ्कर व्यक्तिलाई हामीहरूले कहिले पनि देखेका छैनौँ भन्थे भगवान् भनेर भगवान् शास्तासँग चुन्द सुकुरी कराइराखेकोलाई सुँगुर मार्दैछन् भन्ने संज्ञाले यसरी भगवान् शास्तालाई निवेदन गर्दा त्यो अवस्थामा छ भाग्यले परिपूर्ण भई बक्सेका सम्पूर्ण धर्मलाई स्वयं आफैले जाने बुझिसक्नुभएका भगवान् शास्ताले भिक्षुहरू चुन्दले 7 दिनसम्म घरको दैलो थुनी सुँगुर मारिराखेका होइनन्। उनले अपनाइ आएको अकुशल कर्मले वर्तमानमा नै कर्म विभाग भोग्नु परिरहेको सारा शरीरमा अविची नर्कको आगो दन्किरहेको छ। भिक्षुहरू के भइदियो त भन्दाखेरि अकुशल ठुलो भइदियो। कर्मको व्याख्या गर्ने क्रममा भनौँ न यसै जीवनमै फल दिने कर्मले यसै जीवनमा नै फल दियो अकुशलले। पञ्च अनन्तरीय कर्म नभए तापनि त्यस्तै भारी भारी जस्तो भयो। अर्को हिसाबले भन्नुपर्दाखेरि देठ दम वेदनीय यसै जन्ममा नै उनले त्यो अकुशल कर्मको फल त्यो कर्म विपाक भोगिराख्नु पर्यो। सारा शरीरमा अविची नर्कको आगो दन्किरहेको जस्तो त्यो आफूले सहनु पर्यो। अत्यन्त पोलेको र डाहा भएकोले उनी आफै सुँगुर जस्तो कराइरहेका हो। केही समयभित्र उनी नर्कमा पुग्नेछन्। अब त्यस्तो दुःख वेदना भइराखेको छ, मनमा यति पनि शान्ति छैन, मनमा थोरै पनि चित्त बुझेको छैन, अशान्ति। त्यसरी 7औं दिनमा नै चुन्द मरेर कहाँ पुग्छन् त भन्दा अविची नर्कमा पतन हुन्छन्। त यस कथावस्तुलाई निहालेर हेर्ने हो भने प्राणी हिंसा गर्ने व्यक्तिहरूको मरण हुँदा नरकमा पुग्छन् भन्ने कुरालाई याद राखी परप्राण हिंसा गर्नुबाट विरत रहनु नित्यन्त आवश्यकता छ। परप्राण हिंसा गर्ने व्यक्तिहरूले अत्यन्त दुःखदायी अत्यन्त कटु फलहरू भोग्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँ हामीहरूले राम्ररी बुझिराख्नुपर्ने हुन्छ। त्यही भएर भगवान् शास्ताले यहाँनिर एउटा भिक्षुहरूलाई सम्वेग उत्पन्न हुने गरी उपदेश पनि गर्नुभएको छ। इद सोचति पेच सोचति पापकारी उभयथ सोचति सो सोचति सो विहन्यति देशवा कम्म किलिठम तन्नो। इद सोचति पेच सोचति पापकारी उभयथ सोचति पापकारी पापी व्यक्तिलाई वा नराम्रो अकुशल कार्य गर्ने व्यक्तिलाई इद यो लोकमा पनि सोचति शोक हुन्छ, चिन्ता हुन्छ, कष्ट हुन्छ, दुःख हुन्छ। पेच परलोकमा पनि सोचति शोक हुन्छ, चिन्ता हुन्छ। उभयथ वर्तमान र भविष्य दुवै लोकमा सोचति शोक हुन्छ, चिन्ता हुन्छ। सो त्यो नराम्रो अकुशल कर्म गर्ने व्यक्ति अतनो आफूले गरेको कम्बङ किल्लिठङ अकुशल खराब कर्मलाई देशमा देखेर सोचति शोक गर्छ वा दुखी हुन्छ
विहन्यति डाहा हुन्छ पीडित हुन्छ उब यथ सोचति। वर्तमान जीवनमा पनि शोक हुन्छ। चुन्द सुकरिकलाई हेर्ने हो भने उनले त्यो सुँगुरहरूलाई मारेर त्यसको मासु खाँदा त उनलाई केही आनन्द आए जस्तो एकछिन मजा त भयो। जब उनले जीवितमै अविची नर्कको त्यो अग्निको ताप डाहा सहनु पर्यो, हेर्नुस् त 7 दिनसम्म खानु छैन, रातभरि कराएको छ, दिनभरि कराएको छ, पोलेको छ, जतै ततै डाहा भएको छ, छटपट छटपट छटपट। यसै जीवनमा उभयथ भविष्यमा फेरि के भयो त? आफूले गरेको अकुशल कर्मको कारणले गर्दाखेरि 4 अपाय दुर्गतिमा उनी त्यो पनि अविची नर्कमा पतन भए भन्नेको छ। इद सोचति मैले नराम्रो अकुशल कर्म गरी पठाए भनी मरणसन्न अवस्थामा त्यो कर्मलाई सम्झेर शोक हुन्छ, ताप हुन्छ। जीवितमै पनि भइरहेको छ, उता गति निमित्त पनि देखियो। जीवितमै आगो दन्केको छ, हुर्केको छ भनेपछि त्यो निर्मित पनि त्यही आयो भनेपछि सोझै अविचीको निमित्त आइदियो। पेच सोचति आफूले गरेको नराम्रो अकुशल कर्म विपाकलाई भोग गर्नु पर्दा यो जीवनमा त भोगे नै, अर्को जीवनमा गएर भोग गर्नु पर्दा झन् ठुलो शोक सन्ताप। त्यसर्थ अकुशल काम भनेको गर्नु हुँदैन। नहि पापं कतङ्कमं सच्चु खीरं व मुच्यति दहन्तं बाला मनवेदी भस्म छन्नो व पावको सच्चु खीरं दुहुना सात पकतं प्रकृति स्वभावलाई न मुच्यति एव न त्यागे जस्तै वा परिवर्तन न भए जस्तै कतं भर्खरै गरिएको पाप कम्मं नराम्रो कर्मको न विपज्जति फल पनि तुरन्तै आउँदैन। भस्म छन्नो खरानीले छोपिएको पावको इवा कैलाले जस्तै बालङ बालमूर्खलाई पनि क्रमश डहन्तङ पोले झैँ अनुवेती पोल्दै ल्याउँछ। दुहुना साथ दूध बिग्रिँदैन। सद्धर्म प्रेमी उपासक उपासिकाहरू सबैलाई अवगत छ। त्यस्तै पापको फल पनि तुरन्तै आउँदैन। खरानीको आगोले क्रमश पोले झैँ पापले पनि मूर्खलाई यो जीवनमा नपोले तापनि दोस्रो जीवन तेस्रो जीवनमा बिस्तारै बिस्तारै पोल्दै ल्याउँछ। सच्चु खीरं इव दुहुनासाथ दूत आफ्नो प्रकृति स्वभावलाई त्याग्दैन, छाड्दैन। नराम्रो काम गरिरहँदा त्यसले फल नदिएसम्म र साथै कुशल पुण्यको कारणले उत्पन्न भएर आएको पञ्च स्कन्द बिग्रियो भनी त अपायमा दुःख भोग्नु नै पर्ने हुन्छ। है, अहिले कुशल कर्मले साथ दिइरहेको छ, ठिकै छ। सानोतिनो गरेको त्यो पापले पनि हामीहरूलाई केही फरक परिरहेको छैन। जब हाम्रो अतीतको पनि कुशल सिद्धिन्छ, अहिले पनि अकुशल गरेर अकुशलको निम्ति बाटो खोलिदिन्छौँ, त बस यसै जीवनमा पनि त्यो दुःख भोग गर्न पनि सकिन्छ। यो जीवनमा भोग नगर्नु परे पनि फेरि अपाय दुर्गतिमा पतन भएर दुःख भोग गर्नुपर्ने हुन्छ। त्यही भएर भस्म छन्नु वा खरानीले छोपिएको आगोलाई टेकिए तापनि नपोले जस्तै वा पोल्दैन,
किन खरानीले छोपेको छ आगो जति जम्मै है। खरानीलाई हटाएपछि त्यो आगोले पाउबाट के भन्छ शिरसम्म जलाउन सक्ने जस्तै, तल पोलेको माथि टाउकोसम्म पुगे जस्तै नराम्रो कर्मले पनि मूर्खहरूलाई दोस्रो या तेस्रो जीवनहरूमा अपायमा पुर्याई जलाउन सक्छ। त्यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू, शुभ मानव सबे सत्ता कम्म सका, मानव सबै प्राणीहरू आफ्नै कर्मका भागीदार हुन्। कम्म योनि प्राणीहरू सबै कर्म अनुसारका जन्म हुन्छन्। कम्म बन्धु प्राणीहरूको आफ्नो बन्धु भनेको कर्म नै हो। कम्म प्रतिशरणा कर्म नै प्रतिशरण हो, आदर हो। कर्मले प्राणीहरूलाई के गर्छ? व्यवस्थित गर्छ, व्यवस्था गरिदिन्छ, शासन गरिदिन्छ है। बुद्ध शासनमा के गर्ने भन्दा आफ्नो शरीर वचन मनलाई संयम गर्ने, शरीर वचन मन कर्मलाई सुधार्ने। त यसरी चार अपाय दुर्गतिमा पतन हुन सकिन्छ। परप्राण हिंसा गर्ने व्यक्तिहरू मरेर फेरि मनुष्य चोलामा आए भने त्यो अल्पायुको हुन्छ भन्ने सम्बन्धमा आफ्नो वारिपारी वातावरणलाई अध्ययन गरेर हेरे पनि अनुमान लगाउन सकिन्छ। आफ्नो छरछिमेकीमा, आफू बस्ने समाजमा, आफू बस्ने देशमा, आफू बस्ने नगरमा प्राणीहरूलाई हेर्ने हो भने पनि अनुमानले पनि जान्न सकिन्छ। आफ्नो आँखाकै छेउछाउमा ती साना सानाहरू, सानो सानो उमेरमा मरेर गएका व्यक्तिहरूलाई पनि तपाईँ हामीहरूले नदेखेका त होइनौँ, देखि नै रहेका छौँ। आफ्नो वा अरूको ज्ञाति बन्धुहरूमध्ये पनि यसरी अल्पायुमा मरिरहेका छन्। आफ्नै परिवारमा पनि छन्, आफ्नो छिमेकीमा छन्, आफ्नो टोलमा, आफ्नो वडामा, आफ्नो नगरमा। यसरी मरिरहेका व्यक्तिहरू प्राय अतीत जन्ममा परप्राण हिंसा गरेर आएका व्यक्तिहरू हुन्। त्यही भएर प्राणी हिंसा गर्न हुँदैन भनिएको सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो है। हामीहरू सँगसँगै जन्मेका प्राणीहरू पनि कति सानैमै मरेर गएका कुराहरू हाम्रा मम्मी पापाहरूले सुनाउनु भएको छ। र हामीहरू पनि आफ्नो नगरमा, आफ्नो टोलमा, आफ्नो वडामा बस्दाखेरि पनि आफ्ना छरछिमेकीहरू पनि त्यसरी मृत्यु भएर गएको हाम्रो आँखाले पनि देखेका छौँ। आफ्नै आफन्तहरूका छोराहरू, छोरीहरू, आफन्तहरू, नातागोताहरू मनुष्य एक समान भएर पनि किन चाहिँ अल्पायु, किन चाहिँ दीर्घायु? हाम्रै समाजमा फेरि जङ्को गर्ने एउटो, दोस्रो, तेस्रो हैन, 77 वर्षमा एउटो, अर्को 84मा एउटो, अर्को फेरि कति ओभर 90 वर्ष क्रस गरिसकेपछि फेरि तेस्रो जङ्को गर्नेहरू पनि त छन् हाम्रै समाजमा। हाम्रै अजीहरू, अजाहरू, हाम्रै हजुरबा हजुरआमाहरू त हाम्रै खानदानमा, हाम्रै सन्तानमा, हाम्रै नातागोतामा फेरि त्यसरी अल्पायुमा बित्नेहरू पनि छन्। किन? एउटै कुल खानदानको, एउटै वंशज भएर पनि कोही चाहिँ किन अल्पायु? त्यो अल्पायुको कारण चाहिँ सोझै के जत्लाइएको छ त भन्दा पानाति पाता, प्राणी हिंसा। दीर्घायुको कारण के जत्लाइयो त भन्दाखेरि प्राणीहरूप्रति दया गर्नु, माया गर्नु, आफू जस्तै सम्झिनु। बुद्धकालीनमा जाने हो भने
है। किसा गौतमी 3-4-5 वर्षको आफ्नो सानो बाबुको त्यो मृत्युलाई सहन सक्दैनन् बिचारा। कसरी उनी शोकाकुल हुन्छन्, कसरी उनलाई शोक अग्निले झलाउँछ। तपाईँ हामीहरूले बार बार पढेका छौँ, सुनेका छौँ। पटाचारा 2-3 वर्ष भएको ठुलो छोरो, सानो छोरो आजै मात्रै जन्मेको भन्दा पनि भयो बिचारा, आजै मात्रै जन्मेको है। ती दुईटै बाबु, एउटालाई बाजपन्छीले उडाउँछ, एउटालाई नदीले बगाउँछ। त्यो वियोगलाई सहन नसक्दाखेरि पटाचारा बेहोसी हुन्छन्, विस्मृति हुन्छन्। यसरी प्राणीहरूलाई कसले चाहिँ म्यानेज गरेको छ त, कसले चाहिँ व्यवस्था गर्छ त, कसले शासन गर्छ त भन्दा कर्मले। बुद्ध शासनमा तपाईँ हामीहरूले के गर्ने त भन्दाखेरि आफ्नो शरीर वचन मन भन्ने यो 3 द्वारलाई नै संयम गर्ने हो। यो 3टा कर्मलाई नै सुधार्ने हो। 10 अकुशललाई प्राण गए तापनि गर्न हुँदैन। 10 कुशललाई प्राण छाउन्जेल अभिवृद्धि गर्नुपर्छ भन्ने कुरालाई यहाँबाट तपाईँ हामीहरूले लिनुपर्ने पाठ चाहिँ यो हो। होइन भने अकुशल गर्ने, नराम्रो कर्म गर्नेहरू के हुन्छन्? इद सोचति पेच सोचति पापकारी उभयथ सोचति सो सोचति सो विहन्यति देश्वाकमो किलिठम तन्नो। अर्को फेरि कर्मलाई विश्वास नगर्ने व्यक्तिहरू, नहि पापं कतङ्कं मं सच्चु खिरं व मुच्यति डहन्तं बाला मन्वेति भस्म छन्नो व पावको। अब अहिले अकुशल गरे, त्यो अकुशलको फल आउँदैन, अलिअलि दाम पाइन्छ। सामान्य काम गर्नुभन्दा त्यो नराम्रो काम गर्दाखेरि डबल ट्रिपल पाउँदाखेरि मान्छे त्यसमा गएर खुसी हुन्छ। तर के गर्नु, भित्र त्यो खरानीले पुरेको आगोको राप छ भन्ने थाहा हुँदैन, होस हुँदैन। जब त्यो खरानी चाहिँ हटेर जब त्यो भित्र भएको त्यो अङ्गारले जब पोल्न सुरु गर्छ, त्यतिखेर मात्रै थाहा हुन्छ त सधर्म प्रेमी उपासक उपासिकाहरू। भगवान् शास्ताले मैत्री र करुणालाई अगाडि सारी सर्वयुक्त ज्ञानले शुभ मानवलाई उपदेश गर्नुभएको यो पहिलो किन चाहिँ प्राणीहरू अल्पायु हुन्छन्, किन चाहिँ दीर्घायु हुन्छन् भन्ने कुरा अझै पनि सिद्धिएको छैन। यसलाई कर्मले साथ दिएसम्म, शास्त्रले साथ दिएसम्म बिस्तारै हजुरहरूलाई उपदेश गर्ने नै छु भन्दै आजको धर्मोपदेशलाई यतिमै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्षया वहं होतु निबानस्स पच्चयो होतु सबे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।